बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा आज हाम्रा निम्ति लेक्सनरीमा दिएको वचनको शीर्षक हो परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नुहोस् बाइबल परमेश्वरका प्रतिज्ञाहरूले भरिएको धर्मशास्त्र हो यी प्रतिज्ञाहरूले हामीलाई परमेश्वर विश्वासयोग्य र प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ भने स्मरण गराउँछन् परमेश्वरले आफ्ना भक्तजनहरूलाई उहाँका प्रतिज्ञाहरूमा भरोसा गरेर जिउनका निम्ति बोलावट दिनुहुन्छ बाइबलमा परमेश्वरले आफ्ना छोरा छोरीलाई धेरैवटा प्रतिज्ञाहरू दिनुभएको छ ती सबै प्रतिज्ञा परमेश्वरका हुन् हाम्रा होइनन् भजन सङ्ग्रह एक सय पैँतालिसको तेह्रले भन्दछ परम प्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ यदि परमेश्वर को हुनुहुन्छ भनेर हामीले बुझ्न सक्यौँ भने हामीले उहाँको विशेषता भलाइ र सामर्थ्यलाई बुझ्न सक्छौँ परमेश्वरको वचनले उहाँको बारेमा जे भन्छ त्यसमा भरोसा गर्नु उहाँका प्रतिज्ञाहरूमा भरोसा गर्नु यदि हामीले परमेश्वरका चरित्र र विशेषताहरूमाथि भरोसा गर्न सुरु गर्छौँ भने उहाँको महान शक्तिले कार्य गरेको हामी देख्न सक्छौँ र हामीले उहाँको स्तुति गर्न र उहाँका प्रतिज्ञामा भरोसा गर्न सक्छौँ आज धर्मशास्त्र वाचनका निम्ति दिएका खण्डहरू हुन् उत्पत्ति सत्रको पन्ध्रदेखि बाइस भजन सङ्ग्रह एक सय तेइस दोस्रो पत्रुस एकको एकदेखि पन्ध्र र सन्त लुका एकको पाँचदेखि पच्चिस यी सबै खण्डले हामीलाई परमेश्वरका प्रतिज्ञाहरूमा भरोसा गर्न प्रोत्साहन दिएका छन् उत्पत्ति सत्रको पन्ध्रदेखि बाइसले बताएको छ परमेश्वरले सधैँ आफ्नो करार पालन गर्नुहुन्छ अब्राहमले परमेश्वरको प्रतिज्ञामा शङ्का गरे तर परमेश्वरले तिनलाई उहाँको करार याद गराइदिनु भयो परमेश्वरले तिनको नाउँ परिवर्तन गरेर अब्राहम भन्नुभयो यो नाउँले तिनी कस्तो हुनेछन् भन्ने दर्शायो अब्राहम नाउँको अर्थ धेरै जातिहरूका पिता हो परमेश्वरले अब्राहमकी पत्नी साराईको नाउँ सारा गरिदिनुभयो यसले तिनको भविष्यलाई दर्शायो साराको अर्थ राजकुमारी हो यसको अर्थ तिनका सन्तान राजाहरू हुनेछन् अब्राहमले अझै पनि परमेश्वरको प्रतिज्ञामा शङ्का गरे तिनी हाँसे र भने इस्माइलले नै परमेश्वरको प्रतिज्ञा पुरा गर्नेछ परमेश्वरले अब्राहमलाई फेरि भन्नुभयो साराले नै एउटा बालक जन्माउनेछिन् र तिनीहरूले उसको नाउँ इसाहक राख्नेछन् इसाहकको अर्थ हाँसो हो परमेश्वरले अब्राहमलाई घनिष्ठ प्रकारले निश्चयता दिनुभयो र तिनले पुरा गर्नुपर्ने करारको सर्त पुरा गर्न सुझाव दिनुभयो खतना शरीरमा परिवर्तन ल्याउने चिन्ह हो र यसैद्वारा हरेक पुरुषले आफ्नो शरीरमा प्रतिज्ञाको चिन्ह धारण गर्नेछ अब्राहमले परमेश्वरको यो आज्ञामा शङ्का गरेनन् तर सारा गर्भवती हुने कुरामा चाहिँ तिनले शङ्का गरे परमेश्वरको प्रतिज्ञा पुरा हुन आउने कुरालाई अब्राहमको आफ्नो बुद्धिले बुझ्न सकेको थिएन तर पनि तिनले आफ्नो हृदयले विश्वास गरे परमेश्वरमा बलि चढाए र उहाँका प्रतिज्ञाहरू पुरा हुन् भनी प्रार्थना गरे परमेश्वर ईश्वरहरूलाई आशिष दिनुभयो तर परमेश्वरको करार चाहिँ साराले भविष्यमा जन्माउने छोरा इसाहकसित सम्बन्धित थियो परमेश्वरले असम्भव लाग्ने कुरा पनि सम्भवतिलाई दिनुभयो परमेश्वरले सधैँभरि उहाँका प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ र तिनलाई उहाँको आफ्नो समयमा पुरा गर्नुहुन्छ परमेश्वरको प्रतिज्ञा ईसाक जन्म भयो परमेश्वरको प्रतिज्ञा पुरा हुनलाई अब्राहम र साराले पच्चिस वर्ष पर्खाउनु पर्यो तिनीहरूले प्रतिज्ञाको पुत्र इसाकलाई बडो आनन्द साथ स्वागत गरे परमेश्वरका दूरगामी प्रतिज्ञालाई स्वीकार गर्न हामीलाई गाह्रो पर्न सक्छ तापनि उहाँले गर्नुभएका प्रतिज्ञालाई उहाँले कहिल्यै पनि बिर्सनुहुन्न परमेश्वरले उहाँको करार सधैँभरि पुरा गर्नुहुन्छ परमेश्वरबाट दया पाउन हामीले सधैँभरि माथितिर हेर्नुपर्छ भनी भजन सङ्ग्रह एक सय तेइसले हामीलाई बताएको छ हामी स्वर्ग जाने तीर्थ यात्रीहरू तर पनि हामी डगमगाउँछौँ र लड्छौँ हामी निरुत्साहित हुन्छौँ र आशा हराउँछौँ परमेश्वरको दयाको ज्ञानले नै हामीलाई यो यात्रामा निरन्तर अघि बढिरहन सहायता गर्छ भजन सङ्ग्रह एक सय तेइसले हामीलाई परमेश्वरको कृपामा ध्यान केन्द्रित गर्न उत्साह दिन्छ यहाँ ध्यान केन्द्रित गर्ने कुरा बताउन आँखा शब्द प्रयोग भएको छ पद एक र दुईमा आँखा शब्द चार पटक प्रयोग भएको छ पद एकमा आँखा उचाल्छु भनेको छ पद दुईमा दासका आँखा मालिकतिर भए चाहिँ हाम्रा आँखा परम प्रभु परमेश्वरतिर हुन्छन् भनेको छ नयाँ करारमा हिब्रू बाह्रको दुईदेखि तिन पदमा यसरी लेखेको छ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ जसले उहाँको सामुने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी कुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाऊ भजन सङ्ग्रहको पृष्ठभूमि हेर्दा परमेश्वरका जनहरू निरुत्साहित हुन सक्ने स्थिति आएको देखिन्छ तर पाठ यही हो परमेश्वरका जनहरूले हार खाएका छैनन् निराश र हताश भएका छैनन् किनभने तिनीहरूले आफ्नो आशा र भरोसा परमेश्वरमा राखिरहेका छन् परमेश्वरले गर्नुहुने दया र कृपाको आश गरिरहेका छन् प्रख्यात प्रचारक स्पर्जनले यसो भने हामीले निश्चय गरेर आफ्ना आँखाहरू प्रभुतिर लाउनुपर्छ नत्र ती आफै प्रभुतिर जान मान्दैनन् तर तिनले तलतिर यताउता हेर्न मात्र खोज्छन् आज्ञाकारी दासले चाहिँ साँचो सन्तहरूले आदरपूर्वक आफ्ना परमेश्वरतिर हेर्दछन् तिनीहरूमा आफ्ना महान र महिमित परमेश्वर भएर श्रद्धा हुन्छ उहाँले तिनीहरूलाई मार्गदर्शन गर्नुहुँदा तिनीहरूले आज्ञाकारी भएर उहाँबाट आश गर्छन् सर्वोच्च परमेश्वरले दिनुहुने आशिषमा तिनीहरूले आफ्ना नजर लाउँछन् असावधानी र सुस्थताले नचिपिनका लागि तिनीहरू सधैँ सजग रहन्छन् तिनीहरूले सधैँ हेरिरहन्छन् र रा कहिल्यै आराम गर्दैनन् तिनीहरू सबै समयमा सबै थोकले उहाँको सेवा गर्न खुसी हुन्छन् खाँचोमा सहायता र सुरक्षाको निम्ति तिनीहरूका आँखाले प्रभुमा आश गर्छन् उहाँबाट दया पाउन परिरहन्छन् उहाँलाई नि एकहरू हेरिरहन्छन् तिनीहरूले अरू कुनै थोक भरोसा गर्दैनन् प्रभुमा समर्पित भएर हेर्छन् र धैर्य साथ पर्खिन्छन् सुख दुःखमा उहाँलाई नै महिमा दिन्छन् तिनीहरूलाई उहाँको लौरोले हिर्काउँदा तिनीहरू दया पाउन उहाँतिर फर्किन्छन् उहाँको दयाले चाँडै नै उहाँको दण्ड हटिजानेछ भनेर आशा गर्दछ भजनसँग एक सय तेइस अनुसार हाम्रा आँखाले हेर्ने दिशा महत्त्वपूर्ण कुरा हो हाम्रो हृदयको झुकाप परमेश्वरतिर हुनुपर्दछ पद दुई र तिनमा कृपा शब्द दोहोरिएको छ भजनकारले दया पाउनलाई याचना र प्रार्थना गरिरहेका छन् कृपा शब्दलाई यस भजनमा धेरै महत्त्व दिएको छ भजनकारले परमेश्वरबाट कृपा पाउनलाई पद दुईमा दासले मालिकलाई हेरे हेरेझै परमेश्वरतिर हेरिरहेका छन् दासले आफ्नो मालिक नै भयतिर आफ्ना आँखाहरू लाए झैँ गरी परमेश्वरबाट कृपा पाउन आश गरिरहेका छन् पद तिनमा भनेको छ हामीमाथि कृपा गर्नुहोस् हे परम प्रभु हामीमाथि कृपा गर्नुहोस् किनकि हामीले ज्यादै हेलचेक नै यो पद लिएर युजेन पिटरसनले भनेका छन् प्रार्थना भनेको परमेश्वरलाई मन नपर्ने काम गर्न बाध्य पार्ने कुरा होइन परमेश्वरले उहाँलाई पर्ने कुरा गर्नुहुन्छ उहाँको इच्छा पुरा होस् भनेर उहाँले यसो क्रेसमा हाम्रो लागि जे गर्नुभयो सो प्राप्त गर्न इच्छा गर्नु प्रार्थना हो हामी आज्ञाकारी भएर प्रार्थना गर्छौँ हामी माथि दया गर्नुहोस् हामी यसो भन्दैनौ हाम्रो इच्छा हुन्छ र हामीलाई दिनुहोस् हामी यसरी प्रार्थना गर्छौँ हामीमाथि दया गर्नुहोस् हामी यसरी प्रार्थना गर्दैनौँ हामीलाई धेरै धन सम्पत्ति र मानिज दिनुहोस् र हाम्रा छिमेकीहरूले हामीलाई ठुला बडा मानिसहरू भनिठानु हामी प्रार्थना गर्दछौँ हामीमाथि दया गर्नुहोस् तर हामी यसो भनेर प्रार्थना गर्दैनौँ हाम्रा खराबीका निम्ति हामीलाई दण्ड दिनुहोस् र हामीलाई असल महसुस हुनेछ हामी प्रार्थना गर्छौँ हामीमाथि दया गर्नुहोस् तर हामी यसो भनेर प्रार्थना गर्दैनौँ हामी असल मानिस रहौँ यसरी हामीलाई असल गर्नुहोस् तीर्थयात्रीहरूले चाहिँ हामीले आफ्ना आँखाहरू परमेश्वरमा लाउँछौँ हामी उहाँबाट कृपा पाउन खोज्छौँ र निरन्तर येसुलाई हेर्छौँ आजको अर्को खण्ड दोस्रो पत्रुष एकको एकदेखि पन्ध्रले हामीलाई विश्वास र भक्तिमा बढ्दै जान उत्साह दिन्छ सुरुमा सन्त पत्रुष अस्थिर स्वभावका व्यक्ति थिए तर तिनले धर्मशास्त्रका यी पदहरूमा हाम्रो आत्मिक वृद्धिका लागि हामीमा अनुशासन हुनुपर्ने विचार व्यक्त गरेका छन् अस्थिर स्वभावका माझी जी पत्रुसको जीवन परिवर्तन भएर तिनी पवित्र चर्चका अनुशासित र ईश्वर भक्त अगुवा हुन सके हरेक व्यक्ति पत्रुष जस्तै हुन सक्छन् सन्त पत्रुष भन्छन् परमेश्वरले हामीलाई यसु ख्रिस्मा नयाँ जीवन र आत्मिक सम्पत्ति दिनुभएको छ यसैले हामी विश्वास र भक्तिमा बढ्दै जानुपर्छ सन्त पत्रुषे पहिलो पत्रुष एकको तिनदेखि चारमा हामीलाई भन्छन् जब हामीले यी शुख ख्रिस्टलाई हाम्रा प्रभु र मुक्तिदाता भनेर विश्वास गऱ्यौँ तब उहाँको ईश्वरीय शक्तिद्वारा उहाँले हामीलाई भक्तिको जीवन जिउन आवश्यक पर्ने हरेक थोक दिनुभएको छ उहाँको आफ्नै महिमा र भलाइद्वारा उहाँले हामीलाई दिनुभएको बोलाडको ज्ञानद्वारा हामी यो कुरा जान्दछौँ यी सुख्रिस्टको महिमा र नैतिक सिद्धताद्वारा परमेश्वरले हामीलाई हरेक ठुला र बहुमूल्य प्रतिज्ञा दिनुभएको छ तिनैद्वारा हामी यो संसारको खराब इच्छाबाट मुक्त भएर ईश्वरीय स्वभावमा सहभागी हुन सक्छौपछि दुईको एकदेखि तिन पदले अनुसार परमेश्वरले हामीमा नयाँ जीवन हालिदिनुभन्दा पहिले हामी आफ्ना पाप र अपराधमा मरिरहेका थियौँ हाम्रा आफ्नै काम र उपलब्धिहरूका कारणले होइन तर दुई तिमती एकको साथ पद अनुसार परमेश्वरले पवित्र आत्माद्वारा हाम्रो आँखा भएका कारण हामीले ख्रिसलाई हाम्रा प्रभु र मुक्तिदाता भनेर विश्वास गऱ्यो अब हामी उहाँको पवित्र आत्माद्वारा हेर्न सक्ने भएका छौँ हामीले यसो ख्रिस्टमा विश्वास गरेर नयाँ जन्म पाउनुपर्छ तब मात्र हामी क्रिस्चियन जीवनमा निरन्तर अघि बढ्दै जान्छौँ हामीलाई आत्मिक रूपले बदलिन र बढ्दै जान हामीमा भएको ख्रिस्टको जीवनले प्रेरणा र शक्ति दिन्छ एफिसी तिनको आठले भन्छ हामीले ख्रिसमा भरोसा गरेको क्षणमा परमेश्वरले हामीलाई ख्रिसको अगम सम्पत्तिको सुसमाचार दिनुभयो यसले हामीलाई भक्तिमय जीवन जिउन सहायता गर्दछ सन्त भने अनुसार विश्वास हाम्रो जग हो र त्यसमाथि हाम्रा अरू सारा सद्गुणहरू निर्भर गर्छन् र वृद्धि हुन्छन् पद एक अनुसार हामीले परमेश्वरको वरदानको रूपमा अनमोल विश्वास प्राप्त गरेका छौँ पद आठ अनुसार विश्वासको फलको रूपमा हामीमा अरू विशेषताहरू प्रशस्त हुन्छन् भक्तिको जीवनमा बढ्दै जानका निम्ति हामीले निश्चित रूपमा हाम्रा प्रवेशो ख्रिस र उहाँको अनुग्रहकारी प्रतिज्ञाहरूमा भरोसा गर्नु जरुरी हुन्छ किनभने भक्तिको जीवनमा बढ्दै जान विश्वास नै अति जरुरी जग हो दोस्रो पत्रोष एकको पाँच पद अनुसार हामीले भक्तिमय जीवन बिताउन र ईश्वरीय स्वभावमा बढ्दै जानका निम्ति हामीमा ठिक किसिमको प्रेरणा र परिश्रम वा प्रयत्न हुनुपर्छ आधारभूत रूपमा सन्त पत्रुष यो कुरा बताउँदैछन् कि परमेश्वरले हामीलाई उहाँको जीवन र उहाँका सबै प्रतिज्ञा दिनुभएको छ अब हामी भक्तिमा बढ्दै जानका निम्ति मेहनत गर्नुपर्छ ईश्वरीय स्वभावमा बढ्नका निम्ति सन्त पत्रुषले उल्लेख गरेका हरेक कुरामा हामी निरन्तर रूपमा बढ्दै जानुपर्छ यसु क्रिस्मा विश्वास नै हाम्रो जग हो त्यसमा हामीले सद्गुण ज्ञान आत्मसमय धैर्य भक्ति भातृस्नेह र प्रेम थप गर्नुपर्दछ झुटा शिक्षकहरूका खराब विशेषताहरूका विरुद्धमा सन्त पत्रुषले यी असल विशेषताहरू उल्लेख गरेका हुन् झुटा शिक्षकहरूले आफूमा ज्ञान छ भने दावी गर्छन् तर तिनीहरूले परमेश्वरलाई चिन्दैनन् दोस्रो पत्रुष दुई अध्यायको दुई पतले भनेअनुसार तिनीहरूले विलासी जीवन जिउँछन् भक्तिको जीवन जिउँदैनन् तर बढा लिन्छन् प तिन अनुसार तिनीहरू साँचो भातृ प्रेम दर्शाउन छोडेर लोभमा पर्छन् र फाइदाका लागि मानिसहरूका शोषण गर्छन् विश्वास नै हाम्रो क्रिस्चियन जीवनको जग जीवन हो जीवन आधार हो तर हामीमा नैतिक सद्गुण पनि हुनैपर्छ अनि मात्र हाम्रो विवेक शुद्ध हुन्छ यदि हामी परमेश्वरमा आज्ञाकारी भएका छैनौँ भने परमेश्वरले हामीमा उहाँको आत्मिक सत्यताहरू प्रकट गर्नुहुन्न यसैले हामीले परमेश्वरको वचनको ज्ञान पाएर त्यसै अनुसार चल्नुपर्छ र हाम्रो विवेक शुद्ध हुन्छ र हामीलाई विचार र व्यवहार गर्न परमेश्वरबाट मार्गदर्शन प्राप्त हुन्छ तर हाम्रो जीवनमा जाँच र परीक्षाहरू आइपर्दा यदि हामीमा आत्मसभा र धैर्य छैन भने सत्यको ज्ञान पाएर मात्र हामीलाई केही फाइदा हुँदैन यदि हामीले धैर्य हुन सक्यौँ भने हामीमा भक्तिको जीवन हुन्छ र हामीले हरेक परिस्थितिमा परमेश्वरलाई आदर र महिमा दिएर जिउन सक्दछौँ तर क्रिस्चियन जीवनमा साँचो भक्तिको जीवन भनेको कसैले परमेश्वरसित व्यक्तिगत सम्बन्ध राख्ने कुरा मात्र होइन यस्तो अरू विश्वासहरूसितको ईश्वरीय सम्बन्धलाई समेत प्रकट गर्दछ साथै हामीसित भातृ स्नेह र प्रेम पनि हुनैपर्छ दोस्रो पत्रुस एकको आठ पद अनुसार माथि उल्लेखित ईश्वरीय सद्गुणहरू हामीले यशु ख्रिस प्रभुलाई अझ घनिष्ठ किसिमले चिन्न र जान्न उपयोगी र फलदायी हुन्छन् हामीलाई परमेश्वरको क्रोधदेखि बचाउनलाई प्रभु प्रभुेश्वर ख्रिस कुशमा बलिदान हुनुभयो हामी उहाँको पवित्र र अनुमोल रगतको दाम तिरेर किनिएका उहाँका दासहरू हौँ यसले हामी उहाँको निम्ति उपयोगी र फलदायी हुनैपर्छ उपयोगी र फलदायी हुनका निम्ति हामी उहाँको ईश्वरीय स्वभावमा सहभागी हुनैपर्छ र भक्तिमय जीवन जिउनै पर्छ आत्मिक रूपमा बढ्दै जाने कुरा दीर्घकालीन कार्यकलाप जस्तो निरन्तरको अभ्यासबाट यो परिणाम हासिल हुन्छ यदि हामीले यस्तो किसिमको आत्मिक प्रगति गरिरहेका छैनौँ भने हामीले आफूलाई मूल्याङ्कन गर्नुपर्छ दोस्रो पतोष एक नौदेखि एघार पद्रोमा लेखेको छ किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापुरबाट शुद्ध भएको कुरा बिर्सेर अन्धारा टाढाका कुरा नदेख्ने जस्तो चा। हुन्छ यसै कारण भाइ तिमीहरूको बोलाट चुनाव निश्चय गर्नलाई अझ जोसिला हो किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने नै छैनौ किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता त यसु खिसको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ आजको सुसमाचार वाचनको खण्ड सन्तलुका एकको पाँचदेखि पच्चिस खण्डले हामीलाई निरन्तर रूपमा परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्न प्रोत्साहन दिएको छ दुई हजार वर्ष पहिले इजरायल देशमा हेरो राजाको समयमा जकरिया नाउँ गरेका पुजारी र तिनकी धर्मपत्नी यलिसिवा बसोबास गर्थे तिनीहरूको बिहे भएको निकै लामो समय भएर पनि छोराछोरी भएका थिएनन् परमेश्वरको दृष्टिमा तिनीहरू दुवैजना धर्ममानिस थिए र परमेश्वरका सबै आज्ञा पालन गर्थे एक दिन जकरियाले मन्दिरमा प्रार्थना गरिरहेका थिए त्यति नै बेला स्वर्गदूत देखा परे लुका एकको तेह्र पदमा लेखेको छ दूतले जकरियालाई भने नडरा जकरिया किनभने तिम्रो प्रार्थनाको सुनाइ सुनाइरहेको छ अब तिमी पत्नी एली शिवाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यो राख्नु लुका एकको अठार पदमा लेखेको छ तब जकरियाले दुधलाई भने यो मैले कसरी जान्ने म बुढो भएँ र मेरो पत्नीको उमेर पनि ढल्किसकेको छ उन्नाइसदेखि बिस पदले भन्छ स्वर्गदूतले तिमीलाई भने म गब्रियल हुँ म परमेश्वको सामुन्ने उभिरहन्छु तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हौ जुन दिनसम्म यी कुरा पुरा हुँदैन तबसम्म तिमी गुँगाउनेछौ र बोल्न सक्ने छैनौ किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ जुन वचन आफ्नो समयमा पुरा हुनेछ पद एक्काइसदेखि बाइसमा लेखेको छ मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे तिनले उनीहरूलाई इच्छा गर्न लागे अनि तिनी कुङ घु भइरहे चौबिसदेखि पच्चिस पदमा लेखेको छ यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र पाँच महिनासम्म लुकेर बसिन् र यसो रा भनिन् मानिसहरूका बिचमा मेरो कलङ्क हटाउनलाई अब परम प्रभुले ममाथि यसै कृपा गर्नुभएको हाम्रो आफ्नै क्षमता र बुद्धिले विचार गर्दा धेरै कुराहरू असम्भव लाग्दछन् तर यदि हामीले परमेश्वरमा विश्वास गर्यौँ भने उहाँले यस्ता असम्भव लाग्ने कुराहरूलाई सम्भव तुल्याइदिनुहुन्छ अन्त्यमा यलिसिवाले बालक जन्माइन् छिमेकी र मित्रहरूले तिनको नाउँ जकरिया राख्न खोजे तर यलिसिवाले तिनको नाउँ योहन्ना भन्यो किनभने परमेश्वरले दुधद्वारा तिनीहरूलाई यो नाउँ दिनुभयो गुको जकरियाले पनि त्यसको नाउँ योहन्ना हो भनेर पार्टीमा लेखिदिए परमेश्वरमा केही कुरा पनि असम्भव हुँदैन भनेर जकैयाका श्रीमान श्रीमतीले विश्वास गरे तिनीहरूलाई परमेश्वरको इच्छा हुन्छ र काम गर्ने साहस भयो यदि हामीले पनि परमेश्वरमा विश्वास र भरोसा गर्छौँ र उहाँको इच्छा हुन्छ काम गर्छौँ भने हाम्रो टुटेको र भत्ता बुङ्ग भएको जीवनलाई निको पार्न परमेश्वरले हामीलाई बल र सामर्थ्य प्रदान गर्नुहुनेछ यदि परमेश्वरले हामीलाई उपहार दिने इच्छा गर्नुहुन्छ भने हामीले त्यसको निम्ति धैर्य साथ पर्खाउनुपर्छ यसैले तपाईँले निरन्तर रूपमा परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्नुहोस् ती पुरा हुनेछन् किनभने ती हाम्रो निम्ति हुन् परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन हाम्रा प्रभुले हामी सबैलाई अनन्त जीवनका लागि रक्षा गरौँ तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्